सबैलाई नमस्कार, स्वागत छ। हाम्रो सहप्राध्यापक दीपक गजुरेल सरलाई पनि हाम्रो छोटो नोटिसमा पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, यहाँ बोल्न सहमत भइदिनु भयो, त्यसको लागि सरलाई विशेष धन्यवाद। मैले थोरै अब हाम्रो सरको बारेमा बताउँदाखेरि सर चाहिँ विगत 29 वर्षदेखि यो प्राध्यापन गर्दै आउनु भएको छ। उहाँ अहिले हाल सहप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत। उहाँ चाहिँ अहिले यो एउटा अन्तर्राष्ट्रिय जर्नल, यो अन्तर्राष्ट्रिय विषयसँगै सम्बन्धित जर्नलको दक्षिण एसिया सम्पादकको रूपमा पनि सरले काम गरिरहनु भएको छ। यस कारणले यो के भनौँ, यो रिजनमा पोलिटिकल डेभलपमेन्ट के कसो भइरहेछन् भनेपछि यसको चाहिँ प्राज्ञिक क्षेत्रमा लागिरह भएर सबैमा सर एकदम अवेर पनि हुनुहुन्छ। नागरिकताको कानुनी पाठ भन्दा पनि नागरिकता राजनीतिको बारेमा आज हामीलाई सरले यस बारेमा केही कुराहरू बताउनु हुनेछ। सायद हामी सबैलाई यो चाहिँ एकदम लाभदायक नै होला। यो नागरिकताको हाम्रो जुन विधेयक छ, अहिले अध्यादेश आएको छ, यो चाहिँ तत्काल रोकिनुपर्छ भनेर धेरै ठुलो कुरो उठेको छ। र अनि जुन अध्यादेश र संविधानमा समानता देखाएर जुन भ्रम सिर्जना गरिएको छ, त्यो भ्रम चाहिँ चिर्न जरुरी छ भनेर अब केही मान्छेले मुद्दा पनि हाल्नु भएको छ, केहीले लेख्न थाल्नु भएको छ। बिस्तार बिस्तार मान्छेहरूले बुझ्नु होला। मैले यति कुरा राख्दै अब हाम्रो दीपक सरलाई आजको विषयमा चाहिँ आफ्नो भनाइ राखिदिन अनुरोध गरे सर। धन्यवाद, धन्यवाद भाइ। कतिको सुनिया छ? राम्रै सुनिया छ? यहाँबाट सुनिया छ हजुर, आरामसँग बोल्नुहोस्, ढुक्क भयो। हजुर, अब अहिलेको यो नागरिकता विधेयकको बारेमा तपाईले संविधान र विधेयक अथवा भनौँ नागरिकता ऐनका विषयमा केही कुरा भन्नुभयो। यसलाई चाहिँ मैले त्यो कानुनी दफा धाराका कुरा म गर्न आवश्यक ठान्दिनँ। एउटा कुरा, एउटा थोरै केही सेकेन्ड अथवा एकाध मिनेटमा म यसलाई टुङ्ग्याइदिन्छु। यो बाटो हामीले विदेशबाट आएर नेपालमा बसेर अङ्गीकृत नागरिकता पाएको व्यक्ति वा भनौँ जन्मको आधारमा नेपालमा नागरिकता पाएको व्यक्तिबाट जन्मेको सन्तानले वंशजको नागरिकता पाउने भन्ने व्यवस्था अहिलेको अध्यादेशले लेख्यो भनेर यो अपरोध भइरहेको हो। मैले चाहिँ पढ्दाखेरि के देखेँ भने यो व्यवस्था हाम्रो संविधानमै लेखेको छ। 2072 सालको संविधानमा 2072 सालको हाम्रो संविधानको धारा 11 को उपधारा 3 मा यही कुरा लेखेको छ। जुन कुरा अहिलेको अध्यादेशले दफा 2 को उपदफा 4 भनेर थपेको छ। ठ्याक्कै सेन्टेन्स त्यस्तै छ, अलिकति मात्रै फरक परेको छ। यसबाट के बुझिन्छ भने हामीले विदेशीलाई सजिलैसँग नागरिकता दिन्छौं भनेर संविधानमै व्यवस्था गरिसकेका छौं आजभन्दा 6 वर्ष अगाडि नै। र त्यो संविधान अनुसारको व्यवस्था अनुसारको नागरिकता संविधानको यति धारा नम्बरबाट नागरिकता प्रदान गरिएको भनेर त मिलेन। त्यसको लागि ऐन र नियम चाहियो। त्यसको सपोर्टको लागि मात्र अहिले ऐन बनाइएको हो, अध्यादेश ल्याइएको चाहिँ संसदलाई छलेर। त्यसले गर्दा यो अहिले कसैले मुद्दै हाल्यो, अदालतमा बहस नै भयो, जतिसुकै विज्ञले बहस गरे पनि यो अहिले ल्याइएको अध्यादेशका प्रावधानहरू संविधान विपरीत देखिन्न। संविधानमै त्यही व्यवस्था छ, त्यही संविधानलाई कार्यान्वयनमा लानलाई बनाइएको ऐन नियमहरू हो। यसलाई त्यसरी बुझौं। यदि यो विधेयक के अरे यो अध्यादेश यो ऐन यदि गलत हो भने संविधान नै गलत हो कि त त्यो धारा नै हटाएर अर्को राख्नु पर्यो संशोधन गरेर संविधानमा, कि होइन भने यसको मात्रै विरोध गरेर केही पनि हुँदैन। यो चाहिँ जरो रुखको कायमै राख्ने, माथिको पातहरू मात्रै छिमल्ने भन्ने अर्थ हुन्छ। भोलि पात फेरि पलाउँछ, त्यो ठुलो कुरो भएन। तर अब यसलाई मैले राजनीतिक, कूटनीतिक र हाम्रो राष्ट्रिय सुरक्षाको हिसाबले यसको महत्व के त भन्दा नेपालमा विदेशीहरूलाई सजिलैसँग नागरिकता दिने प्रावधानहरू नेपालमा गर्न लगाउने प्रयासहरू 2007 सालदेखि भएको छ, पटक पटक भएको छ। 2007 साल
को राजनीतिक परिवर्तन पछि 2008 सालमा पनि यो नागरिकताको मुद्दा उबेला उठ्यो। अनि 7 सालसम्म नेपालमा जन्मेकाले नागरिकता पाउने जस्ता के गरियो त्यो बेला। बीचमा अलिकति रोकिएको थियो 20-25 वर्ष, त्यो पञ्चायत कालभरि नागरिकता लिनलाई अलिकति अप्ठ्यारो पारिएको थियो, जसलाई अहिले सच्चा नेपाली नागरिकलाई पनि भेदभाव गरेर नागरिकता प्रमाणपत्र दिइएन भनेर पञ्चायत काललाई गाली गरिन्छ, एउटा पाटो। त्यसपछि 2046 सालको परिवर्तन पछि एउटा महत्त्वपूर्ण मुद्दाको रूपमा नागरिकताको मुद्दालाई उठाइयो। नेपालीहरूले लाखौंले नागरिकता प्रमाणपत्र पाएको छैनन् भनेर मुद्दा उठाइयो। अनेक आयोग बनाइयो, सिफारिस बनियो, संविधानमा के लेखियो, ऐन बनाइयो। 63 सालदेखि त यति धेरै खुल्ला गरियो कि अहिलेका केही भूतपूर्व प्रधानमन्त्रीहरूले सार्वजनिक रूपमा बोलेका छन् 500 रुपियाँ गोटा नागरिकता बिक्री भइरहेछ नेपालमा भनेर। ऊ बेला यो 63 सालको पछिको स्थिति त्यति सजिलो पारियो। त्यो सजिलो विदेशीले पार्न लगायो हामीलाई भनेर हामी भनिरहेका छौँ एक थरीले। र मलाई चाहिँ के लाग्छ भने विदेशीले हामीलाई गर्न लगायो भन्दैमा हामी विदेशीको स्वार्थको लागि किन काम गरिरहेका छौँ? हामी नेपाली, हामी भनेको तपाई म जस्तो आम नागरिक होइन, सत्तामा बसेर नीति निर्माण गर्ने, ऐन कानून बनाउने शासकहरू। मैले हामी भनेर तिनीहरूलाई भन्न खोजेको। उनीहरूले विदेशीको हितको लागि, विदेशीको इच्छा अनुसार हाम्रो नागरिकताको प्रावधानहरू यति सजिलै किन बनाइरहेका छौँ? एउटा त्यो किनको प्रश्न। दोस्रो, विदेशीले नेपालमा नागरिकता सजिलै विदेशीलाई दिनलाई यहाँको व्यवस्थाहरू गरिदिने प्रयास गर्यो भन्ने बित्तिकै हामी भारतको नाम लिन्छौँ, त्यसलाई गाली गर्छौँ। भारतले यसो गर्यो, भारतले उसो गर्यो। धेरै हदसम्म हो, भारतले नेपालमा आफ्ना नागरिकहरूलाई भनेको भारतीय व्यक्तिहरू नेपालमा आएर सजिलैसँग नेपालको नागरिक बनुन् भन्ने प्रयास भारतले नेपालमा सुरुदेखि गरिरहेको छ। किन गर्दैछ उसले? एउटा पाटो। दुईटा प्रश्न गरे मैले। एउटा, विदेशीको हकमा भारतले हामी कहाँ त्यो प्रयास गर्दैछ? सुरुदेखि धेरै पटक गर्यो। मसँग आधिकारिक प्रमाण त छैन, तर सार्वजनिक रूपमा विज्ञहरूले भनेको सम्झिन्छु, धेरै लाख, 10औं लाख, 50 लाख विदेशीले नेपालमा नागरिकता पाइसके गलत तरिकाले भनेर आरोप लगाउने गरिएको छ। भारतले किन त्यसो गर्छ? दुईटा प्रश्न। भारतले त्यसो किन गर्छ र हामी भारतले चाहेको अनुसार किन त्यसलाई सजिलो बनाउँदै विदेशीलाई नागरिकता दिइरहेका छौँ? यो दुईटा प्रश्नलाई हेरौँ। एउटा, हामी किन गर्दैछौँ भन्ने प्रश्नमा पहिले जान चाहन्छु म। हामी नेपाल राष्ट्रको हित केमा छ? दूरगामी हित, वर्तमान हित र मध्यकालीन हाम्रो राष्ट्रको हित, राष्ट्रिय सुरक्षा, राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रको प्रतिष्ठा, नागरिकको हित केमा छ र के गर्दा राष्ट्रको हित र प्रतिष्ठा कायम रहन्छ भनेर हामी ध्यान दिएर शासन गरिरहेका छैनौं। शासन गर्नेहरूले राष्ट्रको हितलाई भन्दा आफ्नो व्यक्तिगत, गुटगत, दलगत अरू विभिन्न तुच्छ हितहरूलाई ध्यानमा राखेर राष्ट्रलाई नोक्सान हुने कामहरू गरेका छन्, देखिएको छ। अहिले त उहाँहरू एकले अर्कालाई आफैले आरोप लगाइरहनु भएको छ। तिमी फलाना विदेशीको दास, तिमी फलानाको एजेन्ट, अनेक लगाइरहनु भएको छ उहाँहरू। र उहाँहरूले गरेको काम गएको 20, 30, 50 वर्षदेखि देखिन्छ विदेशीको स्वार्थमा काम गरिरहनु भएको छ। अहिले उहाँहरू जुन सत्तामा हुनुहुन्छ विदेशीले लगिदिएको हो, प्रमाणित छ। यो त 2062 सालको दिल्लीमा भएको 12 बुँदे सहमति हामीले गराइदिएको भनेर भारत सरकारको पदमा बसेको परराष्ट्र मन्त्रीले बोल्नु भएको थियो, जो पछि राष्ट्रपति हुनुभयो, हिजो अस्ति दिवंगत हुनुभयो प्रणब मुखर्जी। उहाँले आफैले स्वीकार गर्नु भएको छ, हामीले गराइदिएको हो 12 बुँदे सहमति र नेपालमा परिवर्तन गराउन मद्दत गरेको। एउटा प्रमाण त्यस्ता धेरै आइसके। त नेपालको सत्तामा पुगेर नेपाल राष्ट्रको हित गर्छु भनेर होइन कि नेपाल राष्ट्रको हित भए होस् नहोस्, विदेशीले चाहे अनुसार नेपाललाई नोक्सान पुगे पनि पुगोस्, बरु त्यस्तो काम गर्छु भनेर उहाँहरूले काम गरिरहनु भएको देखिएको छ। यो मेरो आरोप मात्रै होइन, धेरै कुरा प्रमाणित भइसकेको छ।
2007 सालदेखि आजसम्म धेरै थोक प्रमाणित भइसकेका छ। अझै कतिपय बाँकी होला। त्यही क्रममा हामीले अहिले र 2057 सालमा पनि यो प्रयास भएको छ। त्यो बेलाको पुस्ताको लागि त प्रश्न देखेको हामी जस्ताले त प्रश्न भोगेको देखेको। 2057 सालमा पनि त्यतिखेर नागरिकता ऐन बनाउने भनेर 2047 सालको संविधान अन्तर्गत संसदमा लगियो, पारित गरियो। पछि राजा वीरेन्द्रले अदालतमा लगेर रोकिदिए, ठूलो विवाद भएको थियो। यसै गरी सजिलै नागरिकता बाँड्ने गरी कानुन बनाउन कोसिस गरिएको थियो, अदालतले रोकेको थियो ऊ बेला। त्यो डिटेलमा अहिले नजाउँ। 63 सालमा फेरि त्यही भयो, धेरै सजिलो पारियो। अब त अझ सजिलो पार्नलाई यो गरियो। भनेको यसको निष्कर्ष के हो भने नेपालका शासकहरू नेपाल राष्ट्रको हित नहेरेर आफ्नो कुनै भित्री स्वार्थमा काम गरेर विदेशीको हित सेवा गर्दैछन्। एउटा कुरो यो नेपालीले किन त्यसो गर्दैछन् विदेशीको स्वार्थमा भन्ने यो मैले देखेको दृष्टिकोण। अब भारतले किन यसो गर्दैछ? नेपालमा भारतीय नागरिकलाई सजिलै नागरिकता दिने काम उसले प्रयास नेपालका शासकहरू मार्फत किन गर्दैछ? यो प्रश्नमा जाँदा यसलाई कम्तीमा दुईटा दृष्टिकोणले हेर्नुपर्छ। दृष्टिकोण नभनौँ, दुईटा धार, दुईटा बुँदा जे भनौँ। एउटा तपाईको भू राजनीतिको हो। भू राजनीतिको हिसाबले, भौगोलिक हिसाबले हामी हेरौँ, नेपालको भूगोल, नेपाल पृथ्वीको नक्सामा जहाँनिर छ त्यो भारतको राष्ट्रिय सुरक्षालाई सकारात्मक वा नकारात्मक प्रभाव पार्ने ठाउँमा छौँ हामी भौगोलिक रूपले। एकचोटि नक्सा सम्झौँ हामी। हिमालय दक्षिण ठूलो भूभाग भारत छ, त्यो बीचमा हामी छौँ। अलिकति पूर्वतिर भुटान छ, यता अफगानिस्तान छ, त्यहाँ बीचमा पाकिस्तान छ। पाकिस्तान भारत छोडेर जाने बेलामा बेलायतीहरूले टुक्र्याएर दुईटा देश भारत र पाकिस्तान बनाइदिए हुन्। बांग्लादेश पाकिस्तान टुक्रेर 71 मा भनेको भारतले आफ्नो राष्ट्रिय सुरक्षाको हिसाबले हिमालय भन्दा उत्तरतिरका शक्तिहरू, बेसिकली चीनसँग भारतको लामो समयदेखि शत्रुता। एउटा त प्राचीन र मध्यकालमा तपाईले हेर्नुभयो भने भारत र चीनको दुईटा फरक खालको सभ्यता, दुईटा फरक खालको शासन प्रणाली, फरक खालको समाज व्यवस्था, संस्कृति, नितान्त फरक। यिनीहरू एक अर्कामा संसर्गमै थिएनन्, धेरै टाढा टाढा थिए, एक अर्काको बारेमा जानकारी थिएन। आधुनिक कालमा आइसकेपछि, खास गरेर भारत भन्ने देश जन्मेपछि ईस्वी सम्वतमा 1947 मा, त्योभन्दा अगाडि बेलायतले भारतमा उपनिवेश को रूपमा शासन गर्दा पनि चीनसँग बेलायती शासकहरूको त्यति राम्रो तालमेल थिएन। एक प्रकारको शत्रुता, युद्धहरू नै भएको छ। त भारत जन्मेपछि पनि लामो समयसम्म भारत र चीनको मित्रता रहेन, शत्रुता कायम भयो। 62 मा त युद्ध नै भयो, 1962 मा। र हिमालय भन्दा उत्तरको त्यो शक्तिशाली चीन मेरो लागि खतरा हो भनेर भारतले सुरुदेखि देखिरहेको छ। त्यसैले हिमालय भन्दा दक्षिण चीनको कुनै पनि प्रभाव नहोस्, यो सम्पूर्ण क्षेत्र मेरो अधीनमा रहोस्, मेरो आफ्नो सार्वभौम सत्ता भित्र भनेको भारत भित्रै जम्मै क्षेत्र गाभियोस्, उनले चाहेको त्यो हो। एउटा यो प्रमाणित पनि हुन्छ। तपाईले ख्याल गर्नुस्, 1947 मा भारत भन्ने देश निर्माण भएपछि 1950-52 तिर यो वल्लभ भाई पटेलले एउटा चिठी लेखेका छन् जवाहरलाल नेहरूलाई। नेपाल, भुटान, सिक्किम जस्ता देशलाई यो हैदराबाद र गोवा जस्तै गाभिदिउँ, यो कश्मीर जस्तै भारतभित्र गाभौँ भनेर प्रस्ताव गरेका छन्। त्यहाँ विभिन्न कारणले त्यो भारतले चाहेर पनि गर्न सकेन त्यो बेला, 1950 को दशकतिर। त्यसपछि 1950 को दशकमा हाम्रो विक्रम सम्वतमा जाउँ म, 2008 सालदेखि भारतले नेपाललाई आफ्नो अधीनमा राख्ने एउटा प्रयास गर्यो। 8 सालदेखि 2008 सालमा जवाहरलाल नेहरू भारतको प्रधानमन्त्री हुँदा नेपालको प्रधानमन्त्रीलाई पटक पटक चिठी लेख्नु भएको छ। नेपाल र भारत बीच एउटा सन्धि हुनु पर्यो, त्यो सन्धिमा सही गर्नु पर्यो भनेर उहाँले 6 पटक चिठी लेख्नु भएको छ नेपालको त्यतिखेरका प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई।
र राजा त्रिभुवनलाई पनि उहाँले चिठी लेख्नु भएको छ। त्यो चिठीहरू सार्वजनिक रूपमा उपलब्ध छ। तपाईहरुलाई इच्छा लाग्छ भने हेर्नुभयो हुन्छ। यो मातृका प्रसाद कोइरालाको अटोबायोग्राफी छ अंग्रेजीमा, अ रोल इन अ रेभोल्युसन भन्ने पुस्तक छ। त्यो पुस्तकको एनेक्समा पछाडि परिशिष्टमा यी चिठीहरू छापिएका छन्, आधिकारिक चिठीहरू। र त्यो सन्धि जुन प्रस्ताव गरिएको थियो त्यो सन्धिको ड्राफ्ट पनि त्यो चिठीमा उपलब्ध छ, इच्छा भयो भने हेर्दा हुन्छ। अनि त्यो सन्धिमा मित्रता, सहयोग यी कुरा त छँदै छन्। सबैभन्दा महत्त्वपूर्ण कुरो दुईटा छ त्यो सन्धिको ड्राफ्टमा। भारतले प्रस्ताव गरेको नेपाललाई, एउटा नेपालको परराष्ट्र मामला भारतको निर्देशनमा हिँड्ने खालको व्यवस्था। निर्देशन अधीन शब्द यस्तो प्रयोग गरिया छैन, आशय त्यस्तो छ। नेपाल र भारतको परराष्ट्र नीति संयोजन गरेर अगाडि बढ्ने, यस्ता कूटनीतिक भाषा लेखेको छ। दोस्रो प्रावधान, नेपालको रक्षा भनेको सैनिक चाहिँदैन नेपाललाई, पुरै भारतले तिम्रो सुरक्षा गरिदिन्छु भन्ने खालको आशयको प्रस्ताव छ त्यो सन्धिमा प्रावधान। विभिन्न कारणले, त्यो धेरै कारणहरू प्रष्ट छैनन्, हामीले भू राजनीतिक हिसाबले विश्लेषण गर्ने मात्रै हो। त्यो सन्धि नेपाल र भारतको बीच 1950 मा 2008 विक्रम सम्वतको सुरुतिर जुन प्रस्ताव गरिएको थियो, करिब 1.5 वर्ष जवाहरलालले कोसिस गर्नुभएछ। त्यो चिठीहरूको मिति हेर्दा थाहा हुन्छ त्यो सन्धि भएन। यदि त्यो सन्धि हुन्थ्यो भने आज हामी नेपालको परराष्ट्र मामला भारतको निर्देशनमा चल्थ्यो, हाम्रो परराष्ट्र मन्त्रालय पनि हुन्थ्यो कि हुन्थेन, उसैले हेर्थ्यो। रक्षा मामला उसैले हेर्थ्यो। यदि त्यो सन्धि हुन्थ्यो भने मातृका प्रसाद कोइराला नेपालको प्रधानमन्त्री भएको बेला, राजा त्रिभुवन भएको बेला यदि हुन्थ्यो भने, त्यति प्रयास भारतले गरेको थियो, त्यो उसको सफल भएन। त्यसैगरी 2046 सालको आन्दोलन भन्दा अगाडि 2045 सालमा भारतले नेपाललाई नाकाबन्दी लगाएको थियो भन्ने बेलामा कारण अनेक देखाइएको थियो। तर त्यतिखेरका प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री मरिचमान सिंहले पछि सार्वजनिक गर्नुभयो एउटा दस्तावेज। भारतले यस्तो सन्धि गर्न प्रस्ताव गरेर पठाएको थियो, राजाले स्वीकार गरेनन्, त्यसैले भारतले नाकाबन्दी गरेर आन्दोलन गराएर सत्ता परिवर्तन गरायो भनेर उनले, मरिचमानले नेपालमा सार्वजनिक रूपमा त्यो सन्धिको ड्राफ्ट सार्वजनिक गर्नुभएको थियो। दरबारले पुष्टि गरेन हो होइन भनेर, तर जो प्रधानमन्त्री मार्फत सन्धिको ड्राफ्ट राजा कहाँ पठाइएको थियो त्यही प्रधानमन्त्रीले भन्यो र भारत नेपाल कहीँबाट पनि यो होइन है भनेर खण्डन आएन। त्यही प्रावधान थियो, नेपालको रक्षा र परराष्ट्र मामला भारतको अधीनमा रहने, भारतको निर्देशनमा चल्ने भन्ने प्रावधान थियो। यो त्यसपछि अहिले पनि आशंका गरिन्छ, कसैले भन्छन्, पुष्टि गर्न सकिन्न, कसैले भन्या छैन। अस्ति राजा ज्ञानेन्द्रलाई पनि त्यस्तै प्रस्ताव भारतले पठाएको थियो अरे भनिन्छ। यो अरेको कुरा, पुष्टि गर्न सकिन्न। मैले 8 साल र 46 सालको त पुष्टि भइसक्यो सार्वजनिक रूपमा, मैले भनिहालेँ। त्यो स्थितिबाट के बुझिन्छ भने भारतले नेपाललाई आफ्नो भूभाग भित्रै गाभ्ने कोसिस 2008 साल अगाडि गर्यो। कुनै कारणले सकेन, विभिन्न कारणले। त्यो विभिन्न कारणहरू पनि छन्, भू राजनीतिक कारण छ, अन्तर्राष्ट्रिय शक्ति समीकरणका कुराहरू छन्, धेरै कुराहरू छन्, त्यतापट्टि अहिले हामी नजाउँ। गाभ्न नसकेपछि नेपाललाई प्रोटेक्टोरेट बनाउने गरी उसले प्रयास गर्यो। नेपाललाई एउटा राष्ट्रको रूपमा नेपाल रहने, तर संरक्षित राष्ट्र, पुरै भारतको निर्देशन र अधीनमा रहने राष्ट्र, देश बनाउनलाई उसले प्रयास गर्यो, गरिरहेको छ। ख्याल गर्नुस्, त्यही प्रयास अन्तर्गत उसले सन्धि गर्न सकेको देखिन्न। विभिन्न समयमा विभिन्न कारणहरू भए। र अर्को एउटा कुरो ख्याल गर्नुस्, त्यो प्रयासमा 2047 पछि भारतलाई एउटा धक्का लाग्यो। पहिले नेपालमा राणा शासन हुँदाखेरि राणा श्री 3 महाराजले जुनसुकै सन्धिमा साइन गर्दा त्यो आधिकारिक हुन्थ्यो नेपालको तर्फबाट। पछि पञ्चायत कालमा राजा संविधान भन्दा माथि थिए, राजाले गरेको जे पनि कुरा कसैले प्रश्न उठ्दैन थियो, नेपाल राष्ट्रको लागि बाध्यकारी हुन्थ्यो। 47 सालको संविधान
नेपालको इतिहासमा एउटा ठूलो मोड हो, टर्निङ पोइन्ट हो, अथवा भनौं अंग्रेजीमा माइलस्टोन हो। जुन संविधानमा एउटा व्यवस्था राखिएको थियो, धारा 126, त्यो धारामा एउटा व्यवस्था के राखिएको थियो भने नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतामा प्रतिकूल असर पर्ने गरी कुनै सन्धि सम्झौता गर्न पाइने छैन भनेर लेखेको छ। ठ्याक्कै यही वाक्य नहोला, आशय त्यो। त्यसले गर्यो के त भन्दा यदि नेपालको रक्षा र परराष्ट्र मामला अरु कुनै देशको अधीनमा जाने गरी 8 साल र 45 सालमा प्रयास गरे जस्तो फेरि कहीँ गरियो भने, गोप्य रूपमा गरियो भने पनि त्यो वैध नहोस् भनेर त्यो संविधानमा त्यो व्यवस्था राखिएको थियो। 2047 सालको संविधान भन्दा अगाडि 2004 साल, 7 साल, 15 साल, 19 साल कुनै पनि संविधानमा यस्तो व्यवस्था थिएन। पहिलो पटक 47 सालमा राखियो। त्यसले गर्दा विश्वको उत्कृष्ट संविधान भनेर अहिलेकै नेताहरू मध्ये अधिकांश सबैले स्वीकार गरेको त्यो संविधान विरुद्ध 2052 सालबाट नेपालमा हिंसा सुरु भयो। कसरी भयो, कहाँ गयो, कसले गर्यो, के परिणाम आयो हामीले देखिरहेछौं। कतिपय कुरा, कतिपय आउन बाँकी होला। अब 62-63 मा आन्दोलन भएर फेरि राजनीतिक परिवर्तन भएपछि एउटा सानो घटना तपाईहरुलाई स्मरण गराउन चाहन्छु। सबैलाई थाहा छ, 63 साल माघ 2 गते नेपालमा अन्तरिम संविधान जारी भयो। त्यो संविधानले 2047 सालको संविधानलाई खारिज गर्यो। नयाँ संविधान आयो र त्यो संविधान आएको भोलिपल्ट त्यो संविधान अस्वीकार गर्नेहरूले एउटा पक्षले नेपालमा त्यो काठमाडौँबाट सुरु गरेको तराईसम्म आगो बालियो र त्यो संविधानको भयंकर विरोध भयो। हामी सबैलाई थाहा छ परिणाम स्वरूप हाम्रो तराई कति आगो बल्यो, हामीलाई थाहा छ कस्तो स्थिति भयो, आजसम्म हामी भोगिरहेछौं। 72 सालमा संविधान बन्ने बेलामा फेरि बाहिरी शक्तिले यो संविधान जारी हुनबाट रोक्दैछ भनेर निकै हल्ली खल्ली भएको थियो। तपाईहरु मध्ये धेरैलाई थाहा छ, सम्झिरहनु भएको छ। र आजसम्म नेपालको संविधानलाई स्वागत गरेको छैन भारतले भनेर सारै चिन्ता र दुःख मनाउ गर्दैछन् हाम्रा राजनीतिज्ञहरू। किन गर्दैछन् भन्दा यो मेरो दृष्टिकोण, वी शुड एग्री टु डिसएग्री भन्छु म। 2047 सालको संविधानको जुन धारा 126 मा जुन व्यवस्था लेखिएको थियो, त्यही व्यवस्था अन्तरिम संविधान 2063 सालमा पनि लेखियो। कुनै पनि तरिकाले गलत प्रक्रिया अपनाएर सन्धि सम्झौता विदेशी राष्ट्रसँग गरियो भने त्यो अवैध हुने स्थिति भयो। गोप्य रूपमा पनि अथवा कुनै तरिकाले पनि गर्न पाइएन। यदि गर्ने हो भने संविधान भित्र बसेर संसदबाट अनुमोदन गरेर जानु पर्यो। र त्यस्तो प्रक्रिया अपनाउँदाखेरि नेपाल राष्ट्रको परराष्ट्र र रक्षा मामला जस्तो अर्कालाई अधीनमा दिने किसिमको सन्धि सम्भव हुने थिएन। त्यसैले अन्तरिम संविधान विरुद्ध आगो बालिएको थियो। यो मेरो विश्लेषण। वी शुड एग्री टु डिसएग्री। 72 सालको संविधानमा फेरि त्यही प्रावधान राखियो। त्यसैले तपाईहरुलाई सम्झना छ, भर्खर त 6 वर्ष भयो संविधान पूरा पनि भएको छैन, अस्ति जारी भएको। त्यो संविधान जारी हुने बेलामा निकै उठापटक चलेको थियो। रोक्नु पर्यो र यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। भारतका विशेष दूत अनेक तपाईहरुलाई सबै सम्झना छ। र आजसम्म यो संविधानको विरोध जारी छ। अनेक तरिकाले देखिने बेलामा बहाना अनेक छन्। भनेको मैले दुईटा कुरो भने, म दुईटा सेन्टेन्समा समराइज गर्छु। एउटा, भारतले नेपाललाई आफ्नो भूभाग भित्रै गाभेर एउटा प्रान्त वा जिल्ला बनाउने कोसिस सुरुमा गर्यो, जो सम्भव भएन। त्यो सम्भव नहुनु विभिन्न कारणहरू छन्। त्यो हामी अर्को कुनै दिन कुरा गर्न सकौंला। यो युएन को मेम्बरशिप नेपाल कसरी 1955 मा भयोदेखि यो धेरै कुरा जोड्नु पर्ने हुन्छ, त्यता अहिले नजाउँ। त्यो प्रयास असफल भएपछि नेपाललाई कज्याएर संरक्षित राष्ट्र बनाउन पाएदेखि ढुक्क हुन्थ्यो भनेर उनले प्रयास गरिरहेको छ र त्यो प्रयास आज पनि जारी छ। त्यसै प्रयासलाई सफल पार्न 46 सालको परिवर्तन गराइएको थियो, 63 सालको परिवर्तन गराइएको थियो, बम र बारुद पड्काउन लगाइएको थियो नेपाल।
यही प्रयासमा यहाँ आएको थियो। त भारतले किन त्यसो गर्छ त भन्दा उसको बाध्यता हो। अब भारतको दृष्टिकोणले हेरौँ हामी। अहिलेसम्म मैले हाम्रो दृष्टिकोणले भने, भारतको दृष्टिकोणले हेर्नुभयो भने भूगोल सम्झौँ एकचोटि। हिमालयको ठ्याक्क उत्तरपट्टि चीन छ, चीनको तिब्बत छ, तिब्बतलाई चिनियाहरूको सफ्ट बेली भन्ने गर्छौं हामी भू राजनीतिको विद्यार्थी अध्ययनकर्ताले। त्यो एउटा कमजोर कडी हो चीनको। अलिकति खित्रिक्क केही भयो र चीनबाट तिब्बत उछिटियो, स्वतन्त्र राष्ट्र बन्यो अथवा केही भइदियो भने चीनको तपाईको त्यो सिङ्गो देशको अस्तित्वमा खतरा आउँछ, चिनियाले बुझेका छन्। त्यसले गर्दा चिनिया तिब्बतमा बसेर दक्षिणतिरबाट ध्यानले हेरिरहेका हुन्छन्, सतर्क हुन्छन्। ख्याल गर्नुस्, नेपालमा फ्री तिब्बतको नारा काठमाडौँमा 5 जनाले लाउँदाखेरि पनि चिनियाहरू बुरुक्क उफ्रिन्छन्। उनीहरू त्यति सेन्सिटिभ छन् आफ्नो राष्ट्रिय सुरक्षाको कारणले। र भारतसँग चीनको सम्बन्ध जहिले पनि उल्टो भएको छ, शत्रुतापूर्ण छ, जहिले पनि युद्ध नै भयो। र विश्व शक्ति समीकरणको हिसाबले हेर्दा, क्षेत्रीय हिसाबले हेर्दा पनि भारत चीन भन्दा अत्यन्त कमजोर छ। यदि कल्पना मात्रै गरौँ, यदि चीन र भारतको बीचमा फुल फ्लेज युद्ध भयो भने, पूर्ण युद्ध यदि भयो भने भारत केही दिन पनि टिक्न सक्दैन भन्छन् विशेषज्ञहरू। त्यो खतरा भारतले सुरुदेखि देखेको छ र 62 मा त भोग्यो पनि। त्यसले गर्दा त्यो खतराबाट जोगिन भारतले आफ्नो क्षेत्रको हिमालय दक्षिणका भुटान, नेपाल, अब सिक्किम त त्यही प्रयास अन्तर्गत 75 मा सिक्किम त गाभि नै हाल्यो भारतले। त्यही प्रयास उसले 47 देखि जारी राखेको छ आजसम्म भारतको। तर अब यहाँ के भयो, नेपालका शासकहरू कोही हुँदाखेरि भारतले भनेको त्यो प्रयास नगर्दिने, कसैले सत्तामा पुर्याइदियो भने त्यो गर्दिने उसले पाएको छ। जस्तै 46 सालपछि पटक पटक संविधान र ऐन कानून अनेक थोक गरेर धेरै विदेशीलाई नागरिकता दिइयो। अब हुँदा 63 सालदेखि यता त अझ बढी भयो। यत्रो सबैलाई थाहा छ, कानूनी र संवैधानिक कुराहरू त झन् जटिल छन्। त्यो प्रयास उनले गरिरहँदा उनले चाहेको के होला त अब भन्दा, अब यदि नेपाललाई आफ्नो देशमा गाभ्न सक्दिन, प्रोटेक्टोरेट बनाउने गरी रक्षा र परराष्ट्र पनि अधीनमा लिन सक्ने स्थिति भएन। अब भोलिका दिनमा झन् कठिन छ, उसले देखेको छ भने गर्ने के त भन्दा लङ टर्ममा जाने, भारतीयहरूलाई नेपालमा प्रोत्साहन गर्ने भनेको आफैले ट्रकमा हालेर पठाउने भने होइन, मैले प्रोत्साहन गर्ने, नेपालमा आउने, यहाँ बस्ने, यहाँको नागरिकता लिने, राजनीति गर्ने। मन्त्री त भइसके त भनिरहेको छन्, मसँग प्रमाण छैन तर सार्वजनिक रूपमा आइरहेको छ। भारतमा समेत नागरिकता भएका मान्छे नेपालमा मन्त्री भइसके भनेर। सांसदको मात्रै कुरा त के भने, यहाँको नीति निर्माण गर्ने ठाउँमा सबै आफ्ना मान्छेलाई पुर्याउने। यसलाई नेपालीहरूले फिजीकरण भन्यो भने अलि सजिलै बुझ्छन्। भनेको जनसाङ्ख्यिक हाम्रो डेमोग्राफी नै परिवर्तन गरिदिने र भारतको हितमा निर्णय गर्नलाई यहाँको सम्पूर्ण नीति निर्माणको केन्द्रमा र नेतृत्वमा भारतीय मान्छेहरूलाई पुर्याइदिने, त्यसको एउटा प्रयास अन्तर्गत नागरिकताको लागि भारतले प्रयास गरिरहेको। यहाँनिर उसको दृष्टिकोणले उसले चाहेको त गर्छ, शक्तिशाली देश हो। तपाईँ हामी आम नागरिकको पनि ख्याल गर्नुहोस्, परिवारभित्रै हेर्नुहोस्, एउटा दाजु र अर्को भाइ जो बलियो छ त्यसले आफ्नो भनेको कुरा सबैलाई मनाउने कोसिस गर्छ नि त। त्यस्तै विश्व शक्ति समीकरणमा पनि एउटा देशले अर्को देशलाई आफूले चाहेको आफ्नो इच्छा अनुसार चलाउने कोसिस गर्छ। बलियाले निर्धासँग त झन् स्वाभाविक हो। त्यसमा बलियाले निर्धालाई किन गाली गरिस्, तैँले किन हेपिस् भनेर निर्धाले भन्ने मात्रै हो। बलियाले जहिले पनि हेप्छ, कोसिस गर्छ। त्यसबाट जोगिने काम हाम्रो हो। हामी निर्धा भनेको अर्काको अगाडि निहुरेर बस्नुपर्छ मैले भने होइन। शक्तिको हिसाबले, विभिन्न हिसाबले, शक्ति मात्रै भन्दा पुग्छ। हामीले सेनाको मात्रै कुरा होइन, आर्थिक देखि लिएर सामाजिक, कूटनीतिक सम्पूर्ण हिसाबले हामी कमजोर भएको अवस्थामा हामी जोगिनु पर्नेमा हाम्रा शासकहरूले नै विदेशीलाई सहयोग पाएका छन्। त्यसैले मूल दोषी हामी आफै हौं, हाम्रो शासक आफै हौं।
एउटा। यो स्थितिमा भारतको मात्रै कुरो गरियो, भारत मात्र छैन यहाँनिर, ख्याल गर्नुहोस् टिबेटनहरू हजारौं छन् नेपालमा, 10औं हजार टिबेटनहरू छन् 1950 को दशकदेखि नेपालमा आएर बसेका। युएन को छातामुनि आएर बसेर उसको युएन को रणनीति अन्तर्गत नेपालमा शरणार्थीको कार्ड बोकेर बस्ने कति छन् सबै यहाँ हाम्रो समाजमा घुलमिल भइसके धेरै जसो त। बर्मिज त्यस्तै छन्, बांग्लादेशी कति आएका छन्, भारतीय मात्रै छैनन्। यस्तो नागरिकताको विधेयकलाई यसरी सजिलोसँग बनाइदियो भने ती जम्मैले लिन्छन्। त्यसैले भोलि भारतीयहरू चाहिँ नेपालमा आएर नागरिकता लिएर राजनीतिमा प्रवेश गर्ने प्रवृत्ति बढी देखिएको छ। टिबेटन र बर्मिजहरू यहाँ आएर नागरिकता लिएर अनि सत्तामा पुग्ने बाटोतिर हिँडेको खासै देखिएको छैन। त्यसले गर्दा ओझेल परेको होला, तर त्यो पनि खतरनाक हो। ख्याल गर्नुहोस् रोहिङ्गियाहरू तपाईको म्यानमारबाट नेपालमा आएर यही काठमाडौँमा समेत क्याम्प राखेर बसेका छन्। सम्झिनु पर्यो रोहिङ्गिया भनेको त्यो वर्ग हो जसले ऊ बेला इतिहासमा धेरै 100 वर्ष अगाडि काठमाडौँमा आक्रमण गरेर पशुपतिनाथको मन्दिर समेत ध्वस्त बनाएको थियो। त्यो भनेको त्यही रोहिङ्गिया हो। तिनीहरू अहिले नेपालभित्र हजारौंको संख्यामा छन् भनिएको छ। तिनीहरू पनि यो नागरिकताबाट फाइदा लिन अगाडि जालान् नि त। त्यसबाट के खतरा होला हामीलाई? अन्तर्राष्ट्रिय टेरोरिस्टको अखडा बन्ने हो कि नेपाल? अथवा तपाईको इन्टरनेशनल ड्रग ट्राफिकरदेखि लिएर यो अनेक थोकको समस्या हामीलाई आइलाग्न सक्छ। त्यसैले भारतीयले नागरिकता लिने मात्र प्रश्न होइन, सबै कुनै पनि देशकाले आएर नेपालमा सजिलै नागरिकता दिनु हुँदैन। त्यसैले समाधान के त अब भन्दा सबभन्दा पहिले हाम्रा शासकहरूले आफ्नो देशको हित हेर्नु पर्यो। त्यो हित हेर्नको लागि उनीहरूले जहिले पनि नेपालको दूरगामी काम के हो त गर्नुपर्ने हामीले सोचेर गर्नु पर्यो। जस्तै अहिलेको संविधानमा जुन व्यवस्था छ त्यही अनुसारको, मैले अघि सुरुमै भने संविधानमा त्यो धारा 11 मा लेखेको व्यवस्था अनुसारको त्यसलाई कार्यान्वयन गर्न ल्याएको यो विधेयक अथवा भनौं ऐन अध्यादेश जे भनौं त्यही हो, संविधान विपरीत छैन। तर त्यो संविधान नै गलत भएपछि यो त यसको त कुनै अर्थै भएन। लगिदिन्छन् संविधानमा छ नि त भनेर, के पनि हुन्न। त्यसैले अब शासकहरू देशप्रति इमानदार हुने हो भने हामीले त्यो संविधानको त्यस्तो व्यवस्था संशोधन गर्नु पर्यो, यदि यो संविधान जारी राख्ने हो भने। यदि होइन भने संविधानमा अरू पनि समस्याहरू थुप्रा छन्। यदि त्यस्तो होइन भने यो संविधान नै गलत हो भन्छु म चाहिँ। यो संविधान नै गलत भएको कारणले यो अनेक समस्या आएको हो। अब प्रधानमन्त्री नियुक्तिका कुरादेखि लिएर सबै समस्याहरू छन्। त्यसले गर्दा नागरिकता विधेयक भारतको स्वार्थ अनुसार यो सबै गरिँदैछ। त्यो बेलाको संविधानमा पनि यो व्यवस्था राखियो, तर भारतलाई त्यसले चित्त बुझेन। अब त्यसलाई कार्यान्वयनमा लगेर सायद लाखौं मान्छेलाई फेरि दिने गरी नागरिकता, र तिनीहरू मध्ये राजनीति गर्ने, आजको भोलि यहाँ नारा जुलुस लाउने, भोलि सांसद हुने, पर्सि मन्त्री हुने, अनि प्रधानमन्त्री हुने, सबै कुरो गर्ने, त्यो बाटोमा नेपाललाई जाग्दै छन् यी शासकहरूले। म भारतलाई गाली गर्दिन, उनले त चाहन्छ नि बाबा आफ्नो स्वार्थ अनुसार, हामी किन चलिरहेका छौं? त्यसैले हाम्रा शासकहरू दोषी हुन्। यसलाई यिनीहरूलाई ए बाबा राष्ट्रको हितमा काम गर, गलत काम नगर तिमीहरूले भनेर यिनीहरूलाई सचेत बनाउने हामी गरौं। जस्तो अहिले तपाईहरुले यो कार्यक्रम गर्नुभयो, मलाई बोलाउनु भयो, मलाई लागेको कुरो भने हामीले हाम्रो तर्फबाट कसरी हुन्छ दबाब दिने, यो काम चाहिँ हामी जारी राखौं। अहिलेलाई मैले यही सके, क्वेशनहरु के छन् भने जाउँ अगाडि। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद हजुरलाई। अब हामी अलिकति टाइम पनि अलिक पछाडि गइसकेका छौं, त्यही भएर यो स्पिकरमा बोल्दाखेरि मान्छेले सिधा क्वेशन भन्दा अलिअलि ब्याकग्राउन्ड पनि दिन खोज्नुहुन्छ। कृपया मेरो डीएम अन छ, हजुरहरुको केही प्रश्न छ भने डीएम गर्नुस्, मलाई गरे पनि हुन्छ, सरलाई गरे पनि हुन्छ हैन। मैले अब एउटा चीज चाहिँ यहाँ हजुरले यसलाई एड्रेस गरिदिनु भयो भने सायद पिक्चर अझ लार्जर रूपमा अझ क्लियर हुन्छ जस्तो लाग्यो के कुरो। हजुर भन्नुस्। यो एउटा चाहिँ इन्डियामा जुन यो 18 कि 19 मा इन्डियामा चाहिँ आसाममा चाहिँ एनआरसी लागू गर्यो। त्यहाँ लागू गर्दाखेरि लगभग 18 लाख मान्छेहरू चाहिँ स्टेटलेस भए र इन्डियाको पोलिसी, स्टेट पोलिसी नै अब के भयो भनेपछि उले चाहिँ सबै देशको नै एनआरसी गर्दाखेरि
सिग्निफिकेन्ट पपुलेसन चाहिँ स्टेटलेस हुन्छ। अनि सँगै अनि यसमा चाहिँ के भयो भनेपछि इन्डियाको बोर्डरिङ कन्ट्री हेर्दाखेरि सबै ठाउँमा बोर्डर रेगुलेटेड छ, भुटान र नेपालको बाहेक। अब भुटान र नेपाल छान्दाखेरि पक्कै पनि भूमि पनि सजिलो, त्यसपछि उत्पादन पनि हुने, कल्चर पनि मिल्ने, भाषामा पनि इस्यु नहुने हुनाले ती मान्छेहरू नेपालतिर आउने एकदम मोस्ट लाइकली दे विल कम टु नेपाल, एउटा पार्ट। अब जुन अघि हजुरले टेरोरिजमको कुरो गर्नुभयो रोहिङ्ग्यासँग जोडेर, त्यसमा चाहिँ यो अमेरिकाको कन्ट्री रिपोर्ट अन टेरोरिजम भनेर हजुरले 2017, 18, 19 यी तीनटा इयरको मात्र रिपोर्ट हेर्नुभयो भने 2017 सम्मको रिपोर्टमा यो नेपालमा त्यति धेरै कुरो छैन। एउटा चाहिँ इन्टरनेसनल हाम्रो एयरपोर्टको सेक्युरिटी प्रोटोकल सफिसियन्ट नभएर नेपाल चाहिँ एउटा इन्टरनेसनल टेरोरिजमको ड्रगको चाहिँ हाम्रो एयरपोर्ट चाहिँ ट्रान्जिट पोइन्ट भएको छ भन्ने कुरा चाहिँ थियो। तर ठ्याक्क 18 को रिपोर्टमा आउँदाखेरि त्यो चिज एजेटिज छ र त्यो इन्डियाको पार्टमा इन्डियन मुजाहिदिनको सबभन्दा ठुलो अपरेटिभ हब चाहिँ नेपाल भयो। त्यसकारणले अनि त्यसमा त यो अमित शाहले पनि स्टेटमेन्ट दिएको छ कता कता होइन। अनि त्यस पछाडि केही आइएस का टेरोरिस्टहरू नेपालबाट भएर छिरे भनेर ठुलो एलर्ट पनि गरे। यी दुईटा पर्सपेक्टिभलाई जोडेर हजुरले यो अब नागरिकता ऐनसँग कसरी रिलेट गर्नुहुन्छ? धन्यवाद भाइ। यसलाई तपाईले दुईटा कुरो भन्नुभयो। एउटा, भारतले आफ्नो नागरिकहरू प्रति लिएको विभिन्न नीतिको कारण त्यहाँका मान्छे स्टेट विहीन भनेको राज्य विहीन भएर कतिपय नेपाल आउने सम्भावना, त्यो सम्भावना प्रशस्त छ, भएको छ। पहिले तपाई 1960 को दशकको घटनाहरू खोजेर पढ्नुभयो भने थाहा पाउनुहुन्छ, बर्मामा अभिबल हुन्छ, भागेर नेपाली भाषी नेपाल आउँछन्। आसाममा तपाईको 1980 को दशकमा अभिबल भयो, धेरै त्यो प्रफुल्ल महन्तहरूको ठुलो अभिबल थियो त्यो बेला। म त विद्यार्थी जीवनमा मैले त प्रत्यक्ष देखेको नभनौं, त्यतिखेर समाचारमै पढेको, अहिलेको जस्तो देख्ने होइन, पढ्ने अथवा रेडियोमा सुन्ने, त्यो प्रत्यक्ष त्यतिखेर घटनाक्रमै थाहा पाएको मान्छे म। त्यो अभिबलले पनि आसामबाट धेरै नेपाल भाषीहरू, नेपाली भाषी भागेर नेपाल आएका छन्। त्यसैले भोलि पनि भारतले लिने कुनै पनि नीति आफ्नो देशभित्रका नागरिकहरूलाई कुनै किसिमले सेग्रिगेसन गर्ने खालको नीति लिने बित्तिकै लाखौंको संख्यामा नेपालमा ओइरिने सम्भावना प्रशस्त हुन्छ। दुईटा कारणले। एउटा, कल्चरल प्रोक्सिमिटी भनेको सांस्कृतिक, भाषिक अनि तपाईको रहन सहन, पोसाक, यी सबै कुराले भारत, नेपाल, भुटान, बंगलादेश, पाकिस्तान लगभग उस्तै छन्। धेरै भिन्नता हाम्रो छैन, झट्ट अनुहार हेर्दा चिनिन्न। एउटा त्यो फाइदा ती मान्छेहरूले लिन सक्छन्। भारतले ती मान्छेहरूलाई पठाएर भनेको आफैले बोकेर ल्याएर होइन, विभिन्न तरिकाले प्रोत्साहन वा दुरुत्साहन गरेर नेपालमा पठाएर हाम्रो डेमोग्राफीमा असर पार्ने प्रयास उसले गर्न सक्छ, एउटा कुरा। दोस्रो, हाम्रो स्थिति कमजोर छ। नेपालमा को आइरहेको छ, कसले के गर्दैछ, हामी केही थाहा पाउँदैनौं। ख्याल गर्नुहोस्, नेपाल यस्तो देश हो जसमा काउन्टर टेरोरिजम भन्ने शाखा नै खारिज गरियो। मैले थाहा पाए अनुसार नेपालमा जुन गुप्तचर विभाग थियो, पछि राष्ट्रिय अनुसन्धान विभाग बनाइयो, त्यसमा दुईटा हाँगा हुन्थे। एउटा एउटा इन्टेलिजेन्स हुन्थ्यो, आफ्नो तरिकाले जासुसी गर्ने। अर्को हुन्थ्यो काउन्टर टेरोरिजम विभाग। त्यो भनेको अर्काले नेपालमा बसेर के गर्दैछ, नेपाल भन्दा बाहिरको अरू कुनै पनि शक्तिले नेपालमा बसेर के गर्दैछ वा नेपालको हित विपरीत के गर्दैछ, त्यो खोजी गर्ने जासुसी विभाग थियो नेपालको। जासुसी विभाग भित्र अनुसन्धान विभाग, त्यो पहिले राष्ट्रिय गुप्तचर विभाग भन्ने थियो। त्यसमध्ये अब काउन्टर इन्टेलिजेन्स भन्ने शाखा चाहिँदैन भनेर यहाँबाट हटाइसके। भनेको विदेशीले के गर्दैछ नेपालमा, अथवा विदेशमै बसेर नेपालको हित विपरीत हुने गरी कसले के गर्दैछ भनेर हामी केही चासो राख्न छोडिसक्यौं। राजनीतिको हिसाबले हामी सबैलाई जे मन लाग्यो त्यो गर्न छुट दिइरहेका छौं। यो दुईटै अवस्थाको फाइदा उठाएर तपाईले भन्नुभएको जस्तो हामीलाई खतरा हुन सक्छ विभिन्न कारणले। एउटा, हाम्रो जनसंख्याको बनोटलाई असर पार्दिन सक्छ, 10-20 वर्षमा एक पुस्तामा धेरै ठूलो फरक पर्दिन सक्छ, एउटा। दोस्रो,
तपाईले अघि भन्नुभएको जस्तो युनाइटेड स्टेट्सको टेररिजम रिपोर्टको कुरा उठाउनुभयो। यो प्रश्न उठिरहेको छ नेपालमा विदेशीहरूले बसेर भारतको विरुद्ध आतंककारी गतिविधि गरिरहेका छन् भनेर भारतले 1991 देखि भन्दै आएको छ पटक पटक। चीनले नेपालको भूमि मेरो राष्ट्रिय सुरक्षा विरुद्ध प्रयोग भइरहेको छ, प्रयोग हुन नदिनुस् कृपया भनेर चीनियाहरू सधैँ भनिरहेका छन्। कारण नै त्यही हो, नेपालीले गरेको होइन, नेपालको भूमि प्रयोग गरेर विदेशीले गरेको। त्यो विदेशी को हुन् त भन्दा दुईटा तीनटा पाटो हेर्नुपर्छ हामीले। एउटा, नेपालमा बसेर भारतले चीन विरुद्ध काम गर्न सक्छ, चिनियाले हेर्ने दृष्टिकोण एउटा। नेपालमा बसेर चीनले भारत विरुद्ध काम गर्न सक्छ। बेला बेलामा भनिरहेका छन् चिनिया भारतीयहरू, ख्याल गर्नुहोस् त तपाईको चीन अध्ययन संस्था के भन्ने छ नि, चाइना स्टडी सेन्टर भन्ने तराईभरि छ्यापछ्याप्ती छन्, भारत विरुद्ध गतिविधि गरिरहेछ भनेर भारतीयहरू बोलिरहेका छन्। ऊ त्यहाँ कान ठाडो पार्छ उसले, चीनले मेरो विरुद्ध केही गर्दैछ कि पर्दा पछाडिबाट भनेर चीन सतर्क हुन्छ, कान ठाडो पार्छ, भारतले केही गर्छ कि नेपालमा बसेर भनेर। अब ख्याल गर्नुहोस्, पश्चिमाहरूले नेपालको भूमिलाई महत्त्वपूर्ण स्थानमा राखेका छन्। यो गएको 20-30 वर्ष यता बिस्तारो पश्चिमा भनेको मैले नेतृत्व अमेरिकाको, युरोपियनहरूको यो सामाजिक धार्मिक सांस्कृतिक मात्र हुन्छ, रणनीतिक हिसाबले अमेरिकाले नेतृत्व गरेछ। नेपालको भूभाग अमेरिकालाई महत्त्वपूर्ण छ। उनीहरूको आधिकारिक दस्तावेजहरूमा हेर्नुभयो भने पाउनुहुन्छ चीन भोलिको अमेरिकाको लागि चुनौती दिन सक्ने शक्ति हो, सम्भाव्य शक्ति। त्यसलाई जहाँ सुकै जान दिनु हुँदैन, जहाँ छ त्यही रोकिदिने। चाइना कन्टेनमेन्ट पोलिसी छ उनीहरूको दस्तावेजहरूमा, मिलाएर लेखेका छन्, सिधा यसरी लेख्दैनन्। ऊ बेला सोभियत कन्टेनमेन्ट भने जस्तो सिधा लेखेका छैनन्, मिलाएर लेखेका छन्। तपाईले अमेरिकी कांग्रेसले पास गरेका गएको 10-15 वर्ष यताका विभिन्न प्रस्तावहरू हेर्नुभयो टिबेट सम्बन्धी भने पनि त्यो कुरो थाहा हुन्छ। भनेको नेपालको भूमिमा बसेर चीन विरुद्ध अमेरिकनले काम गर्न सक्छ, त्यो कामको लागि भारतीयलाई प्रयोग गर्न सक्छ, टेरोरिस्टलाई प्रयोग गर्न सक्छ, चाइनिजहरू भनिरहेका छन्। त्यसैले नेपालमा बसेर नेपाली नागरिकले चीन विरुद्ध वा भारत विरुद्ध काम गर्ने होइन, हामीलाई प्रयोग गरेर विदेशीले गर्ने हो। उदाहरणको लागि केही समय अगाडि नेपालका सांसदहरू भारतको धर्मशालामा गएर दलाई लामालाई ढोगेर फर्किनु हो, सार्वजनिक रूपमा मिडियामा आयो। ख्याल गर्नुहोस्, कूटनीतिक रूपमा तपाईको सरकारमा बस्ने व्यवस्थापिकाको सदस्यहरूले चीन विरुद्ध काम गर्ने कसैलाई पनि भेट्नु हुँदैन, भेट्न पनि हुँदैन। ख्याल गर्नुहोस्, हामीले एक चीन नीति मानेका छौं राज्यले। तिब्बत स्वतन्त्र राष्ट्र होइन, तिब्बत चीनको एउटा अभिन्न अंग हो भनेर हाम्रो राष्ट्रिय नीति हो। त्यो नीति विपरीत तिब्बतलाई छुट्टै टुक्र्याएर बस्छु भनेर प्रवासमा सरकार बनाउने दलाई लामालाई नेपालको सांसदहरूले भेट्नु हुँदैन थियो। त्यतिखेर उहाँहरूले भेट्नु भएको छ, टिम गएर सार्वजनिक रूपमा आएको छ, तपाईहरुलाई सम्झना होला। केही वर्ष अगाडि, सायद 10-12-15 वर्ष अगाडि। भनेको यस्ता गतिविधिहरू हामी गरिरहेका छौं जसले चीन पनि सतर्क हुन्छ, नेपाल मेरो विरुद्धमा प्रयोग हुन्छ भनेर, हुँदैछ भनेर उनीहरू भनिरहेका छन्। भारत विरुद्ध प्रयोग हुन सक्छ भारतीयहरूले भनिरहेका छन् र भइरहेका छौं हामी। अमेरिकाले प्रयोग गर्छ कुनै बेला भारत विरुद्ध, कुनै बेला चीन विरुद्ध। अनि हुन्छ के त भन्दा मैले प्राय भन्ने गरेको, हामी यस्तो तोरीबारीमा परिणत हुँदैछौं जहाँ 3 वटा ठुलठुला साँडे जुत्दैछन्। सम्झ्यौ एकचोटि, 3टा ठुलठुलो साँडे तोरीबारीमा कुस्ती खेल्यो भने के हुन्छ तोरीबारीको हाल खबर। हाम्रो स्थिति त्यो छ र यो अवस्थामा पुर्याएको विदेशीले होइन हामीलाई, हामी आफैले पुर्याएको, हाम्रा शासकहरूले पुर्याएको गलत तरिकाले। त्यसैले तपाईले भन्नुभएको जस्तो टेररिस्टको स्थितिको पनि खतरा हामीलाई भोलि छ। नेपालको डेमोग्राफीलाई विदेशी बाहुल्य बनाएर राजनीति र देशै कब्जा गरिदिने, विदेशीहरू नै शासनमा पुग्दिने अवस्था 10, 20, 25 वर्ष 40 वर्षपछि पुर्याउने, यो त भइरहेको देखिँदैछ। त्यसैले हामी सतर्क हुनुपर्छ। हजुर, धेरै धेरै धन्यवाद। अब यहाँ धेरै प्रश्नहरू आछन्। अब हजुर कति समयसम्म अभाइलेबल हुनुहुन्छ, त्यही भएर मैले यहाँ
जो स्पिकरमा मैले बोलाउँछु उहाँहरूले अरू केही बताउनु पर्दैन, आफ्नो नाम बताउन चाहनुहुन्छ भने नाम र सिधा प्रश्न सोधिदिनु मलाई। छोटो गरिदिनुहोस्, होइन प्रश्न त्यो भूमिका परेन, सिधा एक सेन्टेन्स क्वेसन गर्नुहोस् हजुर प्लिज। धन्यवाद तेजेन्द्रजी। म अनन्त शर्मा, डाक्टर साहब नमस्ते। ए म डाक्टर एकछिन सरी, म डाक्टर होइन, मैले पिएचडी गरेको छैन, म विश्वविद्यालयमा प्राध्यापक मात्रै हुँ। सरी प्रोफेसर, सरी हजुर सर। जसरी हाम्रो भुटान र इन्डियाको ठाउँ छ, भुटान र नेपालको ओपन बोर्डर छ होइन, अनि अब आसाममा एनआरसी हुँदैछ होइन, एनआरसीबाट 15-20 लाख रुपियाँ मान्छे स्टेटलेस हुनेवाला छ भन्ने प्रक्षेपण छ अहिले होइन। अब सर त्यो पपुलेसन इन्डियाले जतिसुकै हिरोपल्टि पनि बङ्गलादेशमा पठाउन सक्नेवाला छैन, म्यानमारमा पनि सक्नेवाला छैन। भनेपछि त भुटान र नेपाल ओपन भएपछि अहिले त इन्डिया नेपाल भुटान एउटा एन्टिटी जस्तो अलरेडी ओपनै छ होइन। यसमा त हाम्रो केही लाग्नेवालै छैन। उसले नेपालमा पुस गर्यो भने पनि ओपन बोर्डर छ। यो होल कन्स्टिट्युट हामी तिनटैले एकैचोटि कन्स्टिट्युट गर्नुपर्ने देखियो क्या मैले त। अनि यसमा त तपाईँले ठिक गर्नुभयो तपाईँले। यदि आसामबाट त्यसरी भारतले आफ्नो नागरिकलाई राज्यविहीन बनाएर बाहिर जाने बाध्य गराउने स्थिति सिर्जना देखिँदैछ, त्यो यदि गरेको खण्डमा 10-20 लाख नागरिक त्यहाँबाट निस्के भने भुटानमा गएर बस्ने सम्भावना कम हुन्छ नेपालको तुलनामा, हुँदैन होइन। जस्तै एकछिनलाई मानिलिउँ 100 जना आसामबाट निस्किए भने उदाहरणको लागि 5 जना भुटानतिर पस्लान्, बाँकी सबै नेपालमा आउँछन्, किनभने सजिलो जहाँ छ त्यहीँ जाने हो। भुटानमा अलिकति सजिलो छैन नेपालको तुलनामा। तर तपाईँले भने जस्तो भुटान नेपाल जस्तै बोर्डर खुला भएको देश, तर हामी जस्तो हाम्रो देश चाहिँ हेर्नुहोस्, यो खुला सीमालाई मैले फरक ढङ्गले हेर्छु। हाम्रो सीमा खुला होइन, अव्यवस्थित हो भन्छु म। खुला सीमा त संसारका विभिन्न देशहरूको बीचमा छ नि, जस्तै भारतमा पनि भारत र पाकिस्तानको बीच पनि त सिमाना खुला छ नि, कुनै प्राकृतिक बोर्डर नभए के अरे ब्यारियर नभएको ठाउँ छ, तर पनि उनीहरूले व्यवस्थित गरेका छन् त। कहीँ तारबार ला होलान्, कहीँ के छ, त्यही बङ्गलादेशसँगै पनि। त्यसैले हाम्रो सीमा खुला सिमाना होइन, अव्यवस्थित सिमाना हो। त्यो अव्यवस्थित सिमाना यति धेरै अव्यवस्थित अराजक भुटानको छैन होला भन्ठान्छु म, अलि कम छ। त्यसैले खतरा उसलाई पनि छ, हामीलाई बढी छ। उसलाई कम किन छ होला भने भुटान व्यवहारिक रूपले, सैद्धान्तिक हिसाबले होइन, नेपालमा भुटानीकरण भन्छन्, म अहिले आउँछु त्यसमा। भुटान सैद्धान्तिक रूपमा होइन, व्यवहारिक रूपमा भारतको धेरै हदसम्म निर्देशन मान्न बाध्य भएको देखिएको छ लामो समयदेखि। प्रोटेक्टोरेट होइन, सैद्धान्तिक हिसाबले भुटान र नेपालको हैसियत अन्तर्राष्ट्रिय व्यक्तित्वको हिसाबले फरक होइन, बराबर हो। भुटानीकरण हामीले भन्न मिल्दैन। अब त्यो अहिले म भनौँला त्यो भुटानीकरणको कुरा भने कि आसामी अथवा भारतीय भनौँ जुन स्टेटलेस बनाउने भारतले प्रयास गरिरहेको छ, उसले नियोजित रूपमा गरिरहेको हुन सक्छ, त्यो जुन बाहिर देखिन्न। यसरी मान्छेलाई एउटा यो तुरुप यो औजार प्रयोग गर्न पाए यति लाख मान्छेलाई नेपालमा हुल्दिन सकिन्थ्यो अथवा भुटानमा, वा यो गर्न सकिन्छ। उनीहरूले लङ टर्म सोचेर गरिरहेको हुन सक्छ। केही मान्छे बिस्तारो नेपालमा आएर एक वर्षमा 10,000 मान्छेले नयाँ नागरिकता लिएर केही फरक पर्दैन भन्ठाने होला उसले। एकैचोटि 20 लाख पठाइदिउँ न, त्यो हुन सक्छ। पर्दा पछाडि गरिरहेको होइन भने उसको आफ्नो देशमा पुस्तौं पुस्तादेखि बसिरहेको मानिसहरूलाई राज्यविहीन बनाएर विदेश भाग्ने परिस्थिति निर्माण किन गर्दैछ भारत राज्यले? ती त आकाशबाट खसेर आएका मान्छे त होइनन्, यही देशका पुस्तौं पुस्तादेखि बसेका मानिस नेपालबाटै गएर बसेका भए तापनि। जस्तै एउटा जमाना थियो, अरे आजभन्दा 100 वर्ष अगाडि अथवा 200 वर्ष अगाडि नेपाली पूर्वी पहाडका मान्छेहरू धेरै जसो आसामतिर गएर खेतीपाती गरेर पशुपालन गरेर बस्थे, तिनका पुस्तौं पुस्तादेखि। ती त भारतीय हुन् नि, नेपाली त होइनन् नि त। अब जस्तै हो त्यो स्थितिमा भारतले पर्दा पछाडिबाट त्यो खुराफाती गरिरहेको हुन सक्छ। यो पुष्टि गर्न सकिन्न। हेर्नुहोस्, मलाई लागेको आशंका मात्र, पुष्टि गर्न सकिन्न। यो डीप स्टेटले गर्ने काम बाहिर पुष्टि गर्न सकिन्न, परिणाम मात्र देखिन्छ हैन। त्यो खतरा मलाई लाग्छ। तर हामी सतर्क हुनुपर्छ। हामी बोर्डर नियमित गर्नपट्टि जानुपर्छ, बिस्तारो व्यवस्थित गर्नपट्टि। आजको भोलि ढ्याप्प थुन्ने भने होइन, मैले सकिन्न।
व्यावहारिक रूपमा हाम्रो बोर्डर कसरी व्यवस्थित गर्ने एउटा केही गर्नु पर्यो। हजुर एक्ज्याक्टली होइन, यो ठ्याक्कै एनआरसी र यतापट्टि पर्ने प्रभावको बारेमा त मैले पनि एउटा आर्टिकल लेखेको छु, यो मेरो ट्विट पिन छ, त्यसमा पिन गरिदिएको छ, त्यसमा हेर्दा पनि हुन्छ। सर अलि टु द पोइन्ट मात्रै गरौँ होइन सर, यहाँ क्वेसन धेरै आयो कि। हजुर अब हाम्रो समय निर्धारित समय सकिसकेको छ, त्यही पनि एकछिन केही क्वेसन्सहरूलाई लिउँ। हुन्छ। एकचोटि हाम्रो प्रताप विक्रमजीले के सोध्न खोज्दै हुनुहुन्छ, कृपया एकदम सिधा प्रश्न मात्रै राख्नु होला है। प्रताप विक्रमजी उहाँ हुनुहुन्न जस्तो छ। एक्चुअली यो हाम्रो ट्रम्प भन्नुभएको छ, यहाँ ट्रम्पजीले चाहिँ के सोध्छु भन्दै हुनुहुन्छ, सिधा प्रश्न है, आफ्नो नाम र प्रश्न मात्रै राखिदिनु होला। हेलो हजुर भन्नुहोस् सुन्दैछु। मेरो नाम चाहिँ अर्कै हो, म नाम चाहिँ बुलाउन चाहन्न। प्रश्न बुझाउनुहोस्। हजुर यो अहिले अनन्तजीकै क्वेसनमा अहिले चाहिँ यो इन्डियामा चाहिँ यो छ नि, अहिले सिए चाहिँ भइसक्यो, एनआरसी चाहिँ अहिले नआए पनि यिनीहरूको फ्युचर प्लान चाहिँ अब यो जस्तो 2024 को इलेक्सन चाहिँ बिजेपीले जित्यो भने चाहिँ एनआरसी लागू हुनु भन्ने कुरा छ। यो एनआरसी र अहिलेको यो नेपालमा जुन नागरिकता विधेयक आयो नि, त्यसको यस्तो चाहिँ यो दुईटालाई चाहिँ डट्समा कनेक्ट गर्न सकिन्छ कि के हो उताबाट। जसै फेरि अर्को उस पनि छ क्या यसमा, के छ भने अपर्च्युनिटी हिसाबले त नेपालमा पनि छ इन्डियनहरू, एकदम धेरै इन्डियनहरू यहाँ काम गर्न आउँछ। तर के अब इन्डिया त अब सुन्नु न, इन्डिया राइजिङ पावर चाहिँ के अपर्च्युनिटी हिसाबले नेपालमै आउने सक्ने सम्भावना हुन्छ कि के हो, कस्तो हो? यस्तो हो भाइ, यस्तो हुन्छ। तपाईले अघि भन्नुभएको एउटा पाटो क्वेसनको भनेको नेपालको अहिलेको नागरिकताको ऐनसँग सम्बन्धित कुरा र भारतले आफ्नो नागरिकलाई स्टेटलेस बनाउने प्रयास गरिरहेको कुरा, 24 को इलेक्सनको कुरा गर्नुभयो हैन? यस्तो सर यो होइन, उनीहरूको कट अफ इयर छ क्या, कट अफ इयर छ। त्यही जे उनीहरूले त्यो नियम कानुनमा जे लेखेका हुन्, अल्टिमेटली परिणाम भनेको राज्यविहीन बनाइदिने हो आफ्नो नागरिकलाई। आफ्नो नागरिक के भगोडालाई भगोडा भने तिनी कहाँबाट गएका हुन्? नेपालबाट गएका हुन् भने त्यो प्रमाणित गरेर नेपालले लिनु पर्यो। इन्डियामा जस्तो म्यानमार बङ्गलादेशी धेरै छ क्या। तपाईँको यो मेन एनर्जी कहाँ हो भने यो बङ्गाल, वेस्ट बङ्गालमा चाहिँ तपाईँको इन्फिल्ट्रेसन भएको छ क्या बङ्गलादेशीहरूको, अनि आसाममा यो नर्थ इस्टको लागि हो क्या धेरै हो। यसो छ, यसलाई दुईटा एंगलबाट हेरौँ। एउटा भारतीय दृष्टिकोणले हेरौँ। तपाईँले भन्नुभएको कुरा सही हो, बांग्लादेशबाट पनि भारतमा गएर अवैध तरिकाले लाखौं मान्छे बसेका छन्, उनीहरूले भनिरहेका छन्, हुन सक्छ त्यो हो। त्यसैगरी म्यानमारबाट आएर बसेका छन्, तिनीहरूबाट भारतीयहरू मुक्त हुन चाहन्छन्। त्यही क्रममा हामीलाई समेत असर पर्छ। अब ख्याल गर्नुस्, एकछिनलाई मानिलिउँ 5 लाख मान्छे बांग्लादेशबाट आएर भारतमा त्यसरी बसेका छन् भने ती मान्छे, अथवा भनौँ म्यानमारबाट आएर बसेका छन् भने ती मान्छेलाई भारतले त्यहाँ इन्फिल्ट्रेट भनेर त्यो कानुन लगाएर तिमी भारतीय होइनौ भनेको स्थितिमा तिनी फर्केर म्यानमार जानेवाला छैनन्। सजिलो अव्यवस्थित सिमाना भनेर नेपालमा आउँछन्। प्रमाणितै भइसक्यो। हामी कहाँ हेर्नुहोस्, रोहिङ्ग्याहरू भारतले लखेटेका पनि होइन, उहीँबाट आएका। भने घुमाइ फिराइकन ती नागरिक भारतकै हुन् वा बांग्लादेशबाट आएर भारतमा अवैध तरिकाले बसेका हुन्, म्यानमारबाट आएर बसेका हुन्, नेपालबाट गएका बसेका हुन्, ती सबैको टार्गेट अल्टिमेटली नेपाल हुने सम्भावना हुन्छ। त्यो सायद भारतीयहरूले क्याल्कुलेट गरेका छन्। त्यसै भएर नेपालको डेमोग्राफीलाई असर पार्नलाई पनि त्यो तुरु प्रयोग गर्ने हुन् कि मैले आशंका गर्न खोजेको। त्यसैले तपाईले भनेको आशंका ठिक हो। ओके, अब एकछिनमा यो प्रताप विक्रमजी हुनुहुन्छ भने प्रश्न सोध्नुहोस्, नभए म एकचोटि डीएममा आएका क्वेसन्सहरु लिन्छु। यहाँ थुप्रै क्वेसन्सहरु आछन्। हुन्छ, 2-4 वटा लिउँ होला, 10 मिनेट जति। ए हस्, सुमोद अर्यालको अलि लामो छ प्रश्न। उहाँको प्रश्नको आशय के छ भनेदेखि अमेरिकाले भारतलाई प्रयोग गरेर अब यो जुन तिब्बत भनेर अघि सरले भनिसक्नुभयो, सफ्ट बेलीको रूपमा प्रयोग गरेर गर्दैछ। यस्तो अवस्थामा पहिला महेन्द्रको बेलामा नि यस्तो भएको थियो। महेन्द्रले चाहिँ सुझबुझका साथ त्यो चिजलाई चाहिँ उहाँले म्यानेज गर्नुभयो। तर अहिले आएर हाम्रो पछिल्लो समयमा इयुले पनि एकदम धार्मिक आस्थामा यो परिवर्तन धेरै चिज गराइरहेछ। यी सबै चिज हेर्दाखेरि हाम्रो देशमा अझै 1-1.5 दशक यो अस्थिरता अराजकता चलिरहन्छ भनेर सोध्नुहुन्छ सर?
यो बडा जेन्युन प्रश्न गर्नुभयो। जियोपोलिटिकली हेर्नुपर्ने हुन्छ। एउटा त क्षेत्रीय रूपमा हेरौँ, क्षेत्रीय रूपमा भारतलाई प्रयोग गरेर अमेरिकाले यो क्षेत्रमा आफ्नो रणनीतिक स्वार्थहरू पूरा गर्ने कोसिस गर्दैछ, भोलि पनि गर्छ, पक्का हो। तपाईको यो के अरे एसिया पेसिफिक स्ट्राटेजीलाई इन्डो पेसिफिक भनेर अनि हुँदा हुँदा क्वाड र के भनेर गरे, त्यो डिटेलमा नजाउँ। त्यहाँ पनि उनीहरूले भारतको काँधमा बन्दुक राखेर पड्काइरहेछन्, कोसिस गर्दैछन्, भोलि अझै गर्न सक्छन्। त्यसको लागि नेपालको भूभाग प्रयोग गर्न सक्छ, ऊ बेलाको खम्पा विद्रोहमा जस्तो। त्यही मोडुस अपरान्डी नहोला, फरक होला, बाहिर देखिने गरी होला वा नदेखिने गरी होला, त्यो प्रयोग गर्छ, नगर्ने होइन। त्यसबाट पनि हामी जोगिनुपर्छ, बडो गाह्रो छ, ख्याल गर्नुहोस्। त्यसैले त्यो हिसाब हो। अब बाँकी रह्यो नेपालको अस्थिरता, हामी अब इन्स्टेबिलिटी कति जान्छौँ। यसमा दुईटा पाटो होला भन्ठान्छु म। एउटा त हामी आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि मात्र भनेर कति काम गर्न सक्छौँ, त्यसमा अलिकति निर्भर हुन्छ, पुरै हुन्न। एउटा। दोस्रो, क्षेत्रीय शक्ति समीकरण भनेको म हिमालयन एसिया भन्ने गरेको छु। यो हिमालयन एसिया भनेको दक्षिण एसिया, म्यानमारदेखि अफगानिस्तानसम्मको क्षेत्र, उता के अरे मलदिप्सदेखि माथि चाइनासम्मको क्षेत्रलाई म हिमालयन एसिया भन्ने गर्छु। हिमालयन एसियामा शक्ति समीकरणमा परिवर्तन हुँदै गएको छ। चीन निकै हातखुट्टा चलाउँदैछ, ख्याल गरौँ हामी। ऊ अफ्रिका र दक्षिण अमेरिका, लेटिन अमेरिकासम्म आफ्नो सफ्ट पावर लिएर गइरहेछ। भारतले हातखुट्टा चलाउन खोज्दैछ, एउटा। अर्को कुरो म छोटकरी मात्रै भन्छु, डिटेलमा अहिले जान सम्भव हुन्न। अमेरिका बिस्तारो अन्तर्राष्ट्रिय शक्ति समीकरणमा क्षेत्रीय शक्तिहरूलाई प्रयोग गर्ने रणनीतिमा गइरहेको छ, आफ्नो उपस्थिति बिस्तारो कम गर्ने। यसलाई चाहिँ हामीले हेर्दाखेरि यो ब्रिटन वुड्सबाट अमेरिका बिस्तारो पछाडि हट्न खोज्दैछ। स्वाट्टै हट्दैन, ऊ झट्टै एकैचोटि बिस्तारो हट्दैछ। अमेरिका बिस्तारो क्षेत्रीय शक्ति भिडन्तबाट पछाडि हट्दै जाने क्रममा क्षेत्रीय शक्तिहरूलाई उसले प्रयोग गर्छ आफ्नो स्वार्थको लागि त्यो क्षेत्रमा। यहाँ हाम्रो क्षेत्रमा भारतलाई उसले प्रयोग गर्न खोज्दैछ, केही हदसम्म गर्दैछ। त्यो स्थितिमा नेपालको, भुटानको, बंगलादेशको वा पाकिस्तानको वा श्रीलंका, मलदिप्स यो क्षेत्रमा तिमीले सकेको गर, मेरो स्वार्थमा असर नपर्ने गरी भनेर अमेरिकाले भारतलाई केही हदसम्म छुट दिन सक्छ। त्यो स्थितिमा भारत नेपाल विरुद्ध अझ बढी एग्रेसिभ हुन सक्छ। त्यसले गर्दा परिणाम के हुन्छ त भन्दा चीनलाई खतरा झन बढ्छ। चीन झन एग्रेसिभ भएर ऊ आफ्नो प्रोटेक्सन लाउँछ। ऊ पनि एग्रेसिभ भयो भने फेरि जुझ्ने त हामी कहाँ हो। त्यसैले हामी खतरामा छौँ। हाम्रो स्थिरता तत्काल आउने म चाहिँ देख्दिन। हस् ल, धेरै धेरै धन्यवाद सरलाई पनि यति राम्रोसँग धेरै कुराहरू हजुरले बुझाइदिनु भयो। मलाई आशा छ धेरै मान्छेहरूको धेरै कन्फ्युजनहरू क्लियर भयो, किनकि अब यो नागरिकतालाई लिएर यसरी राष्ट्रियतासँग अथवा पोलिटिक्ससँग जोडेर यस्ता कुराहरू अलिक कमै हुन्थे। त्यो भएका कुराहरू पनि फेरि यो के अरे अधिकारका कुरा हुँदै नभए ननिस्योहरूमा त्यसरी कुराकानी चल्थ्यो। सरले धेरै कुरा बताइदिनु भयो, किनकि हजुरको अब यो सबै एक्सपिरियन्सले पनि, अब हजुर जे भने विद्युत सेक्टरमा भए हुनाले, हजुर धेरै चिजमा अपडेट भए हुनाले धेरै रिलेभेन्ट कुराहरू व्यक्तिगत रूपमा मलाई पनि धेरै लाभकारी भयो। यसको लागि सरलाई धेरै धेरै धन्यवाद। र अब यहाँ सबै जति मान्छेले अहिलेसम्म सुन्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते, शुभरात्रि।